येशू तिमीलाई प्रणाम, येशू तिमीलाई प्रणाम, साँचो मित्र परम मित्र। अब समक्ष आज हाम्रो डायसिसका अधिकारी जेनरल आज सामेल दर्जा हामी समक्ष आइसक्नु भएको छ। उहाँको आजको टपिक शीर्षक छ फ्री अथवा प्रयोजनको धर्मसार, जो हामी सधैँ धर्मसार भन्ने गर्छौँ। भन्नु चाहिँ भन्छौँ त धेरैबाट बुझ्दैनौँ र आज भने हामीलाई त्यस विषयमा गहन रूपमा बुझाउनुहुनेछ। किनभने जब हामी बुझ्छौँ अनि भन्छौँ तब त्यसको अर्थ नै गहिरो हुन्छ, त्यसको महत्त्व नै भिन्दै हुन्छ। यो आधारमा हामीले यो शीर्षक राखेका छौँ र हामी समक्ष सामेललाई तपाईँको तर्फबाट अनि प्यारिसको तर्फबाट पादालाई स्वागत गर्नको निम्ति हाम्रा ताराको हुनुहुन्छ आएर पादालाई खदा लगाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। तपाईँहरू सबैले ताली बजाएर पादालाई स्वागत गर्नुहोस्। पादालाई सबैले स्वागत छ। जसरी उहाँहरूले कति नजिक भन्नुभएको छ, मैले उहाँलाई अप्रोच गर्दाखेरि मैले उहाँलाई निम्ताउँदाखेरि हुन्छ भनेर आइदिनु भएको छ र आज पनि आइदिनु भएकोमा पुनः उहाँलाई धन्यवाद दिँदै आजको यो सम्पूर्ण विधिलाई अघि बढाइदिने म सबैलाई निवेदन गर्दछु। सबैजनालाई यसबाट टिचरलाई तपाईँहरू सबैजनालाई विशेष गरेर पिपिसी अनि तपाईँहरूको प्यारिसको क्याथोलिक सभाका प्रत्येक जनलाई अनि एससिसीका सबै मिलेर यो वर्षको नवीनालाई एक प्रकारले भिन्नै प्रकारले अघि बढाउने तपाईँको जुन चाहिँ इच्छा थियो त्यसको लागि तपाईँहरूलाई बधाई दिन चाहन्छु। तपाईँहरूले क्याटेकेसिसमा विशेष ध्यान दिनुभएको रहेछ। जुन कुरो चाहिँ सबै धर्ममण्डलीमा विशेष गरेर हामीले अनुभव गर्दै आएको एउटा मिसिङ लिङ्क जस्तै थियो हाम्रो दैनिक विश्वास जिआईमा। किनभने हामी सानोमा हुँदा हामीले क्याटेकिजम सिक्छौँ, धर्म शिक्षा सिक्छौँ, कि त नयाँ देशभक्त हुनका लागि हाम्रो तयारीको लागि हामी क्याटेकिजम सिक्छौँ। त्यसपछि हामीहरूलाई प्राय अवसर मिल्दैन, किनभने मिसा बलिदानमा जुन चाहिँ हामीहरूको यो वचन बाँड्ने समय हुन्छ त्यसमा क्याटेकेसिस हाल्नुपर्छ भन्ने हाम्रो सन्त पापा फ्रान्सिस लगायत अन्य पोपहरूले भने तापनि हाम्रो छोटो समयमा हामीले त्यो गर्न नसक्ने हुँदा तपाईँले जुन चाहिँ न्यू एउटा स्टेप लिनुभयो त्यो चाहिँ सराहनीय अनि अनुकरणीय छ। तपाईँलाई बधाई दिन चाहन्छु। सायद आउने दिनहरूमा अरू प्यारिसहरूले पनि नवीनालाई यस्तो प्रकारले प्रयोग गर्ने कोसिस गरे राम्रो हुनेछ। तपाईँलाई धन्यवाद दिइसकेपछि आजको यो विशेष मेरो टपिक फादरले इन्ट्रोड्युस गर्नुभयो। टपिक चाहिँ प्रेरितहरूको धर्मसार अनि मैले प्रेरितहरूको धर्मसारको विषयमा तपाईँलाई क्याटेकिजम अफ क्याथोलिक चर्चबाट मैले यसलाई सारांशमा निकालेर दिने कोसिस गरेको थिएँ। धेरै दिनदेखि मैले लेख्न थालेँ र यति लेख्दा पनि म सन्तुष्ट भएन अनि मलाई लाग्यो यो किताबमा लेखेको कुरा जिउने मानिसहरूको जीवनबाट मैले खोजी निकालेँ भने सोधी निकालेँ भने राम्रो हुनेछ भनेर सम्झेको छु। त्यसै कारण one of the oldest parish of हाम्रो डायसिस
कारण यहाँबाट सबैभन्दा पहिलो ख्रिस्ट भक्त यहाँ चाहिँ अब कति त बितेर जानुभयो। सबैभन्दा ओल्डेस्ट क्याथोलिकलाई आज यो भलन्टियरको रूपमा म बोलाउन चाहन्छु। कोही वान अफ द ओल्डेस्ट सिनियर मोस्ट क्याथोलिक हात उठाउनुहोस् त यहाँनिर कोही हुनुहुन्छ आज भलन्टियर मलाई चाहिएको। सिनियर मोस्ट जुनियर मोस्टमा चाहिँ होली चाइल्डहुडको एकजना नानी हुनसक्छ। अन्त युथबाट एकजना भलन्टियर चाहिन्छ मलाई। युथ आज नानी आउनुहोस्। भेरी गुड। नानीको नाम के हो? फस्टिना। कति नाम वेलकम। अच्छा फस्टिना हाम्रो फर्स्ट भलन्टियर हो। तपाईँले बप्तिस्मा पाउनुभयो? पाउनुभयो। अच्छा त्यहाँदेखि के पाउनुभयो? कम्युनियन पाउनुभयो? परम प्रसाद। ओके तयारी। एक दुईवटा प्रार्थना थाहा छ तपाईँलाई? ओके अब मलाई एकजना युथ चाहिन्छ अथवा यङ कपल भर्खर बिहा भएको ग्रुपबाट एकजना कोही आइदिनुहोस् या भाइ अथवा बहिनी। अच्छा भाइले स्टुडेन्ट हो त अरूवालाई इन्ट्रेस्टै छ बिहा गर्नुको लागि त्यस कारण आज स्टुडेन्टकोबाट एकजना भलन्टियर भयो। अब एकजना ओल्डेस्ट चाहिएको छ मलाई। ओल्डेस्टमा सिनियर मोस्ट। अब कसैले पनि म ओल्डेस्ट भन्नु मन पर्दैन किनभने मेरो एकजना साथी छ चेन्नाईमा। मलाई चाहिँ ऊ हिँडेको देख्दाखेरि त्यो लेडी 93 प्लस होला तर अहिलेसम्म उहाँले मलाई एज बताउनु भएको छैन हो। त्यस कारण नोबडी लाइक्स टु टेल द एज होइन। म सिनियर मोस्ट भन्नु मन पर्दैन। अब यो गिर्जाको ब्याप्टिजम पाउनेमा यहाँबाट ब्याप्टिजम पाउनेमा सबैभन्दा सिनियर को हुनसक्छ होला? यहाँनिर कसैले गुरुआमा होस्? गुरुआमा आउनु। गुरुआमालाई हिँड्नु साह्रो पर्छ होला होइन। ल आउनुहोस्। सानो एक्सर्साइज हजुर। अब नानी गुरुआमाबाट सुरु सिनियर मोस्ट अनि भाइ बस्नुहोस् है तपाईँको चान्स। अब आजको चाहिँ प्रेरित धर्मसार भएको कारण उहाँहरूलाई ब्याप्टिजममा फर्स्ट ब्याप्टिजम हुनु अगाडि उहाँले सिक्नुभएको प्रेरित धर्मसार भनिदिनुहोस् न सबैको लागि। तपाईँले भनिदिनुहोस् ल प्रेरितहरूको धर्मसार। यहाँ माइकबाट जोडले भनिदिनुहोस्। त्यहाँदेखि चाहिँ हामी डिस्कसन गर्छौँ। हजुर जो पवित्र आत्मा को बाटोले गर्भमा परे कन्या मरियादेखि जन्म लिए पान्तोस पिलातुसको बेलामा दुख उठाए क्रुसमा टसाए मरे निमा राखे निर्लोकमा उत्रे तेस्रा दिन मुर्दाबाट बौरी उठे स्वर्गमा चढे सर्वशक्तिमान पिता परमेश्वरको दाहिनेपट्टि बस्दछन्। उहाँबाट जिउँदो अनि मरेको विचार गर्न फेरि आउनेछन्। म विश्वास गर्दछु पवित्र आत्मामाथि पवित्र क्याथोलिक मण्डलीमाथि धर्मीहरूको सङ्गतमाथि पापको माफमाथि जीवको गौरी उठान अजन्मरी जीवनमाथि। आमेन। उहाँबाट
creator of heaven and earth. I believe in Jesus Christ, his only Son, our Lord. He was conceived by the power of the Holy Spirit and was born of the Virgin Mary. He suffered under Pontius Pilate, was crucified, died, and was buried. He descended into hell. On the third day he rose again from the dead, and he ascended into heaven. He is seated at the right hand of the Father Almighty. He will come again from thence to judge the living from the dead. I believe in the Holy Spirit, in the Holy Catholic Church, in the communion of saints, in the forgiveness of sins, in the resurrection of the body, and in life everlasting. Amen. Thank you so much. हाम्रो आमालाई सिनेमस आमाले सबैजना एउटा जेनेरेसनकै रिप्रेजेन्ट गर्नुभयो, प्रतिनिधित्व उहाँले दिनुभयो अनि दिनुभयो युथले, अनि हाम्रो नानीले कति राम्रो प्रार्थना गर्नुभयो, प्रेज द लर्ड, कति राम्रो प्रार्थना गर्नुभयो। कङ्ग्रेचुलेसन्स प्रार्थना सिकाउनेहरूलाई पनि, आमा बाउलाई अनि तपाईँ मण्डलीलाई पनि। तपाईँहरूले सिक्नुभएको यो विश्वासको जुन चाहिँ के छ सारांश नानीहरूले, बोजूले अनि युथले फटाट भन्नुभयो। तपाईँलाई कस्तो लाग्यो यो भन्दाखेरि? ड्रामा त उहाँले गर्नु भएन, उहाँले फटाट भन्नुभयो। नानीले पनि एक निमेषमै भन्नुभयो। बोजूले पुरै तन मन धन दिएर बोल्नुभयो। युथले पनि अङ्ग्रेजीमै भए पनि खुलस्त भन्नुभयो, होइन? लिभिङ इन डेथको जाँचदेखि लिएर सबै भन्नुभयो। तपाईँलाई कस्तो लाग्यो? तपाईँ र मैले प्रत्येक दिन, प्रत्येक रोजरीको समयमा, प्रत्येक निशा बलिदानमा दोहोऱ्याइरहेको यो प्रार्थना हाम्रो क्रिस्चियन मण्डलीको के हो? मोस्ट इम्पोर्टेन्ट सिम्बल अथवा मोस्ट इम्पोर्टेन्ट लिङ्ग्विस्टिक अथवा भाषाको एउटा साङ्केतिक चिन्ह। भाषा नै एउटा सङ्केत हो। भाषाको एउटा भाषामा प्रयोग गरेको एउटा विश्वासको चिन्ह क्रिड विषयमा बोल्नभन्दा अगाडि मैले तपाईँहरूलाई एउटा एक्सर्साइजको रूपमा तपाईँको ग्रुपबाट बोल्न लगाए। यसको लागि धन्यवाद दिँदै म आजको दिनमा चाहिँ हामी क्रिस्चियन मण्डलीले यो विश्वास गर्दै आएको यो रहस्यमा बीचमा एक दुईवटा विशेष अनुच्छेदहरू जुन छन्, शब्दहरू अथवा प्रकटन भएका कुराहरू छन्, त्यसमा तपाईँहरूलाई अघि लान चाहन्छु। हाम्रो यो क्याटेकिजम रहेको कारण क्याटेकिजममै हामीले सिकेका छौँ, हामीले धर्म शिक्षामा सिकेका छौँ। अदृश्य परमेश्वरले आफ्नो प्रेमको परिपक्वताबाट मानिसहरू माझ आफैलाई मित्रको रूपमा प्रकट गर्नुहुन्छ, त्यो हामी विश्वास गर्छौँ। उनीहरू माझमा चलफिर गर्नुहुन्छ। हामीहरूको परमेश्वर हामीहरूकै माझमा चलफिर गर्नुहुन्छ, घुमफिर गर्नुहुन्छ, हामीसँगै बस्नुहुन्छ भन्ने रहस्य हामीलाई प्रकट भएको, त्यही प्रकटन हामीहरू दोहोऱ्याइरहन्छौँ यो क्रिडद्वारा। आफूसित सम्बन्धित रहनु परमेश्वर आह्वान दिनुहुन्छ, निम्तो दिनुहुन्छ। त्यो निम्तोलाई स्वीकारेर हामी प्रत्येकपल्ट विभिन्न प्रकारले आफैलाई परमेश्वरतर्फ अघि बढाउँछौँ। अनि आजको दिनमा यो साँझपख यो नोभेनाको समयमा हामीले त्यही गरेका छौँ। उहाँको निम्तो हामीले कुनै प्रकारले हाम्रो हृदयमा पाएका छौँ। त्यो निम्तोलाई सुनेर हामी यहाँ आएका छौँ अनि परमेश्वरले अवश्य त्यसलाई कदर गर्नुहुन्छ। अनि आजको यो 1 घन्टा अथवा 30 मिनट बादमा यो समयमा हामीले सुनेका, मनन चिन्तन गरेका कुरा सँगसँगै हामी आशिषित भएर अवश्य जानेछौँ। परमेश्वरको यो निम्तोलाई शिरोपर गरी उनलाई पूर्णतया स्वीकार गर्नु नै हो विश्वास। तपाईँ र मैले जुन चाहिँ रिस्पोन्स दिएका छौँ परमेश्वरबाट पाएको यो आह्वानलाई, निम्तोलाई, त्यही कुरोलाई चाहिँ हामीहरू परिभाषाको रूपमा भन्नु हो भने त्यही कुरो नै हो विश्वास। इट्स अ रिस्पोन्स टु गड्स इन्भिटेसन, रिस्पोन्स टु गड्स रेभेलेसन। परमेश्वरले प्रकट गर्नुहुन्छ विभिन्न प्रकारले, विभिन्न समयमा, विभिन्न व्यक्तिलाई। जब हामीहरूले
त्यसलाई रिस्पोन्स गर्छौँ, रिस्पोन्ड गर्छौँ, रिस्पोन्स दिन्छौँ, त्यसलाई हामीहरू विश्वास गर्छौँ। अनि आजको दिनमा हामीहरूले गरिरहेको यो विश्वास प्रकटनलाई अवश्य मण्डलीको समीपमा अनि संसारको समीपमा अनि आफ्नै व्यक्तिगत जीवनमा परमेश्वरले एउटा कृपाको रूपमा दिइरहनु भएको छ। आफ्नो विवेक र इच्छालाई मानिसहरूले पूर्णतया अदृश्य परमेश्वरमा समर्पण गर्छन्। विभिन्न प्रकारले स्वयं आफूलाई प्रकट गर्नुहुने परमेश्वर प्रति आफ्नो सम्पूर्ण जीवन अर्पण गर्छन् मानिसहरू। पवित्र शास्त्र यही समर्पणलाई विश्वासको आज्ञाकारिताको नाम दिन्छ। विश्वासको आज्ञाकारिता यसलाई के भन्छ? ओबिडियन्स। कस्तो खालको ओबिडियन्स? ओबिडियन्स इन फेथ। आफू समक्ष प्रकट भएका यी सत्यहरूप्रति स्वतन्त्र औ पूर्ण रूपले आफूलाई समर्पण गर्नु नै विश्वासको आज्ञाकारिता हो। तपाईँ र म आएका छौँ आज यसो हेर्नुमा त केवल तपाईँहरूको कमिटिजले यो एउटा प्रोग्राम तय गर्नुभयो, तपाईँ त एकदमै एडभान्स प्यारिस हुनुहुन्छ, अर्को वर्षको पनि प्रोग्राम रेडी भइसकेको कुरा फादरले बताउनु भयो। यो एउटा प्रोग्रामभित्र एउटा सूची तयार भयो। यो सूचीलाई हेरेर हामी एनाउन्समेन्टलाई सुनेर तपाईँ आउनुभयो। त्यो चाहिँ हाम्रो व्यवहारिक जीवनमा हाम्रो त्यो दिनको जीवनको एउटा अनुभव। तर त्यसलाई भित्र निहालेर हेऱ्यौँ भने तपाईँ र मैले गरेको कुरा चाहिँ विश्वासको आज्ञाकारिता हो। तपाईँ र मैले एउटा रिस्पोन्स दिइरहेका छौँ, रिस्पोन्ड गरिरहेका छौँ एउटा आह्वान प्रति। प्रेरितहरूको धर्मसार विश्वासको आज्ञाकारिताको सार। प्रेरितहरूको जुन चाहिँ धर्मसार क्रीड जुन चाहिँ हामीले दिन प्रतिदिन भन्छौँ, विश्वाससँग भन्छौँ, अघि हाम्रा प्रतिनिधिहरूले गरे जस्तो प्रकारले प्रकट गरे, त्योभन्दा पनि गहिरो प्रकारले मानिसहरूले एक एक शब्दलाई विशेष अर्थ पूर्ण रूपले उच्चारण गर्दै मानिसहरूले घण्टौँ बिताउँछन्, मनन चिन्तन गर्छन्। यो सबै के हो? विश्वासको आज्ञाकारिताको प्रकटन हो। पुरानो नियममा हामीहरू धेरै यस्ता उदाहरणहरू देख्छौँ। अब्राहम पिता विश्वासको पिता हुनुहुन्छ भनेर हामीले यस वचनमा पुरानो नियमबाट सुनेका छौँ। नयाँ नियममा कन्या मरिया विश्वासको अति परिपक्व उदाहरण हुन् भनेर हामीलाई सिकाएको छ अनि हामी विश्वास पनि गर्छौँ। उहाँको जीवनलाई हेरेर उहाँको जीवनको उदाहरणलाई हामीले जब आफ्नो जीवनमा उदाहरण गर्न खोज्छौँ, त्यसलाई फेरि सिक्न चाहन्छौँ। हामीलाई थाहा हुन्छ माता मरिया कन्या मरिया विश्वास अति परिपक्व उदाहरण हुनुहुन्छ। विश्वासको आज्ञाकारितामा अब्राहम पिता प्रतीक्षाको देशमा प्रमिस ल्यान्डमा जानुभयो, जबकि त्यो ठाउँ उनलाई परिचित थिएन। लेखेको छ इब्रानीहरूको 11:8मा, जेनेसिस 12:1-4 उहाँ जानुभयो एउटा प्रतिज्ञाको देशमा, जबकि उहाँलाई थाहा थिएन यो कहाँ छ, कस्तो छ, कसरी, उहाँले प्रश्न उठाउनु भएन। विश्वासको आज्ञाकारितामा उनी नौलो प्रतीक्षाको देशमा, प्रतिज्ञाको देशमा अन्जान तीर्थयात्री चाहिँ जानुभयो अनि त्यहाँ जिउनुभयो। जेनेसिस 23:4। यही विश्वासको आज्ञाकारितामा साराले गर्भधारण गर्नुभयो। उहाँलाई आफैलाई थाहा थिएन के हुन्छ, कसो हुन्छ, तर उहाँले गर्भधारण गर्नुभयो। यो विश्वासको आज्ञाकारितामा अब्राहमले आफ्नो पुत्रलाई बलिदान चढाउनु भयो। अस्ति आइतबारको पाठमा हामीले सुनेको हिब्रू 11:17मा हामी पाउँछौँ। यो विश्वासको आज्ञाकारितामा कन्या मरियाले प्रभुको दूत गाब्रिएलले ल्याउनु भएको सन्देश स्वीकार गर्नुभयो। परमेश्वरमा केही कुरो असम्भव छैन भनेर विश्वास गरेकी कारण उहाँ भन्नुहुन्छ, हेर म परमेश्वरकी दासी हुँ, तपाईँको वचन ममा पुरा होस्। माता
37-38 यसको रेफरेन्स हामी इभन जेनेसिस 18:14 मा पाउँछौँ। मरियमको यही विश्वासको आज्ञाकारिताको समर्थन गर्दै एलिजाबेथ भन्छन्, धन्य हुन् जसले परमेश्वरको वचन उनमा पूरा हुन्छन् भनेर विश्वास गर्छन्। लुक 1:45। यही विश्वासकै कारण सबै पुस्ताले मरियालाई धन्य भन्छन्। लुक 1:48 अनि हामी उहाँलाई धन्य भनिरहन्छौँ। यो विश्वासको आज्ञाकारिताको कारण जीवनको कुनै कठिनाइहरूमा पनि मरिया पछि हट्नु भएन। त्यो कमिटमेन्ट टु फेथ, ओबिडियन्स इन फेथ उहाँले प्रकट गर्नुभएको कारण पुत्र यीशुको मृत्यु क्रुसमा भए तापनि उहाँले त्यो देख्नु भए तापनि त्यसलाई आम्ना सामने अनि आफ्नो जीवनमा आफ्नो आँखाको अगाडि उहाँले प्रत्यक्ष रूपमा अनुभव गरे तापनि उहाँ डक्टिनु भएन। जस्ट बिकज उहाँको के थियो? विश्वासको आज्ञाकारिता। परमेश्वरसँगको व्यक्तिगत सामिप्य नै विश्वास हो। परमेश्वरले प्रकट गर्नुभएको, आफूलाई रिभिल गर्नुभएको, आफूलाई प्रकट गर्नुभएको रहस्यहरूमा हामी जब आफूलाई पूर्णतया अर्पण गर्छौँ त्यसलाई नै हामी विश्वास, हाम्रो विश्वास भनी घोषणा गर्छौँ, हामी बुझ्छौँ। परमेश्वरले प्रकट गर्नुभएको पूर्ण सत्य तथ्यमा आरोहित हुनु नै विश्वास प्रकट गर्नु। परमेश्वरले जुन चाहिँ प्रकट गर्नुहुन्छ हाम्रो जीवनमा, जुन चाहिँ रहस्य प्रकट गर्नुहुन्छ, त्यो रहस्यमा आफूलाई पूर्णतया होमिदिनु, फ्याँकिदिनु अथवा त्यसमा आफूलाई पूर्णतया चढाउनु नै हाम्रो विश्वास विश्वासको प्रकटन हो भनी हामी बुझ्छौँ। परमेश्वरप्रतिको विश्वास र उनले पठाउनु भएको पुत्रमाथिको विश्वास छुटाउनु हामी सक्दैनौँ। भन्नुको मतलब परमेश्वरले आफ्नो पुत्रद्वारा जुन चाहिँ रहस्य प्रकट गर्नुहुन्छ अनि हामीमा परमेश्वरप्रति रहेको जुन चाहिँ विश्वास छ त्यो छुटाउन सक्दैनौँ। परमेश्वरलाई विश्वास गर्नु, उहाँको पुत्रलाई विश्वास गर्नु हो। परमेश्वरलाई विश्वास गर्नु, उहाँको पुत्रले प्रकट गर्नुभएको रहस्यलाई विश्वास गर्नु हो। अनि परमेश्वरमा भर पर्नु, पुत्र अनि पुत्रद्वारा जतिलाई सुम्पेर जतिजनाद्वारा यो प्रकटन अघि बढ्छ त्यसमा आफैलाई हो यो रहस्यमा प्रवेश गर्नु। प्रभु यीशु ख्रीष्ट आफ्नो चेलाहरू पनि विश्वासको आज्ञाकारिता प्रकट गरेका छन् उनीहरूको जीवनद्वारा, शिक्षाद्वारा। केही दिन अगाडि हामी यो पढ्दै थियौँ, यसकै तयारीमा डेनिस सर मैले कुरा गर्दै थियौँ। सन्त पौलले, तपाईँको पेट्रोन सन्त पौलले जुन प्रकारले मनन चिन्तन गरेर उहाँले यो आफ्नो पत्रहरूद्वारा प्रभु यीशु ख्रीष्टको रहस्य बारे बताउनु भएको छ, त्यस विषयमा डेनिस सरले भन्नुभयो कस्तो प्रकार अचम्मको यो सन्त पौल हुनुहुन्छ जसले प्रभु यीशु ख्रीष्टलाई साक्षात् भेट्नु भएन तर उहाँको विषयमा यस्तो गहिरो गहिरो रहस्यहरू खुट्याएर उहाँले विवरण गर्नुभएको छ हामीहरूको लागि। अनि हामी दुईजना सहमत भयौँ अनि एकछिनमा भन्यौँ, तर उहाँले अनुभव गर्नुभयो दमास्कसको बाटोमा, तपाईँ र मेरो जीवनमा पनि प्रभु यीशु ख्रीष्टलाई यस्तै विश्वासको दमास्कसको बाटोमा जब भेटाउँछौँ हामीले विश्वासको आज्ञाकारिता जिउनुको लागि क्षमता पाउँछौँ। हामीहरूले यो विश्वासको आज्ञाकारिता अरू समक्ष प्रकट गर्नु, अरू समक्ष पुर्याउनु अनि अरू यही विश्वासको आज्ञाकारितामा अरूलाई परमेश्वरको बाटो देखाउनु हामीले एउटा के पाउँछौँ? कृपा पाउँछौँ। आजको दिनमा हाम्रो क्रिड हामीले बोल्दै ल्याएको, बताउँदै ल्याएको, सेयर गर्दै ल्याएको क्रिडमा मनन चिन्तन गर्दा यो प्रार्थना पनि हामी अगाडि राखौँ कि परमेश्वरले आफ्नो प्रकटन जुन दिन प्रतिदिन तपाईँ र मलाई दिनुहुन्छ त्यो प्रकटन पूर्ण रूपले हामीले अनुभव गर्न सकौँ अनि त्यसलाई फुटाउन सकौँ। यो विश्वासको आज्ञाकारिता हामीहरू प्रेरितको धर्मशास्त्र अथवा क्रिडमा पाउँछौँ। त्यसैकारण हामी भन्छौँ यो विश्व हामीले जिएको ख्रिस्ती जीवनको सारांश। उनीहरूले पवित्र धर्ममण्डलीलाई पिता पुत्र र पवित्र आत्मामाथि निरन्तर विश्वास प्रसार गर्न
भने सिकाए। यसद्वारा एउटै विश्वास कायम गर्न सिकाए। प्रेरितहरूको धर्मशाला किन हुन्छ? उनीहरूले जुन कुरो उनीहरूले देखे, जुन कुरो अनुभव गरे, त्यही कुरो उनीहरूले एकत्र गरेर तपाईँ र मेरो लागि एउटा किप्पटको रूपमा, विश्वासको किप्पट, विश्वासको हेरिटेजको रूपमा तपाईँ र मलाई छोडिरहेको एकदमै बहुमूल्य कुरो हो यो क्रिड। प्रेरितहरूको धर्मशास्त्र विश्वासको त्यो जुन चाहिँ शिक्षाको त्यो के भन्छ सारांश, त्यो चाहिँ क्रिड। प्रेरित मण्डलीले सुरुदेखि नै यो विश्वास व्यक्त गरे और सबैको निम्ति विश्वासको दान हस्तान्तरण गर्दै आए। रोमी 10:9, 1 कोरिन्थी 15:3-5 मा पाउँछौँ। विश्वासको मूलभूत शिक्षा धर्मशास्त्रको रूपमा पाएको छ मण्डलीले यो प्रेरितहरूको धर्मशास्त्र। एउटा तोरीको बिउमा धेरै हाँगा पिँगा गाभेर बसे झैँ प्रेरितहरूको धर्मशास्त्रमा पुरानो नयाँ नियमबाट धर्मका सार छोटकरीमा प्रदान गरेको छ। अघि हामीले 3 पल्ट हामीले सुन्यौँ। हाम्रो बोजूले पनि प्रष्ट रूपमा प्रेरितहरूको धर्मशास्त्र बोल्नु बताउनु भयो। त्यसमा तपाईँ र मैले कुनै भुल बिना सुन्न सक्यौँ परमेश्वरको कुरा अनि लास्टमा पाप जाने पुनरुत्थानको कुरा, डल्लै ख्रीष्ट जीवन जिउनुको लागि चाहिने शिक्षाको एउटा सारांश हामीले यसरी पाउँछौँ क्रिडमा। क्रिड ल्याटिन क्रेडो, म विश्वास गर्छु बाट लिएको शीर्षक हो, जसले विश्वासको सङ्केतहरू सिम्बल्स अफ फेथ भनिन्छ प्रकट गर्दछ। यी लाइनहरू, यी शब्दहरू हैन, एक-एकवटा शब्दहरूले एक प्रकार एउटा रहस्य, ख्रीष्टीय रहस्य अनि परमेश्वरले तपाईँ मेरो जीवनमा प्रकट गर्नुभएको रहस्य इङ्गित गर्छ। एउटा यसलाई देखाउँछ। यसमा म साइन्स र सिम्बल्सको विषयमा छु। यो एउटा साइन नभएर एउटा सिम्बल भनेर बताएको छ। किनभने साइनमा चाहिँ जस्तो यस्तो लेखेको हुन्छ, कालिम्पोङ भनेर लेखेको, कालिम्पोङ मोटर स्ट्यान्ड लेखेको छ अरे सपोज कालिम्पोङ मोटर स्ट्यान्ड लेखेर सिलगढीमा राखेको छ भने मानिसले बुझ्छ ए यो कालिम्पोङ जाने मोटर स्ट्यान्ड, कालिम्पोङ जाने गाडी पाउने एउटा मोटर स्ट्यान्ड रहेछ। तर सिम्बलमा चाहिँ त्यस्तो हुँदैन। सिम्बलमा चाहिँ कालिम्पोङ लेखेको छ भने त्यही कालिम्पोङ जस्तो खरसाङ, अब यहाँनिर लेखेको खरसाङ मोटर स्ट्यान्ड लेखेको छ, यो खरसाङमै लेखिएको छ भने हामी बुझ्छौँ यो चाहिँ खरसाङको मोटर स्ट्यान्ड हो। नत्र भने हामीले साइनको रूपमा यसलाई हेऱ्यौँ भने चाहिँ के हुन्छ? मेरो एकजना बेङ्गली साथीले धेरै वर्ष अगाडि भन्नुभयो, हामी के छिटो हामी के छियो भने म कस्तो छु भने कतै भने कालिम्पोङ कतैदेखि सिलगढीदेखि सिलगढीबाट गएको छ कि अनि कहाँ गयो कालिम्पोङमा भनेर मैले सोद्धाखेरि त सिलगढीमा उसले एउटा बोर्ड लेखेको रहेछ कालिम्पोङ मोटर स्ट्यान्ड। हामीले के छिए लाम भन्दैछ कि के देखेछु तिमी भन्दाखेरि त के देखेको छ भन्दाखेरि त यत्रो पोस्टर देखेको रहेछ कालिम्पोङ मोटर स्ट्यान्ड। क्रिड एज अ सिम्बल अफ फेथ चाहिँ त्यो साइन बोर्ड जस्तो होइन, त्यो क्रिड चाहिँ सिम्बल हो जसमा चाहिँ यसले इङ्गित पनि गर्छ, त्यो रहस्य पनि त्यसमै हुन्छ। भन्नुको मतलब यसले परमेश्वरको विषयमा मात्रै बोल्दैन, परमेश्वरले चिनाउँछ, किनभने त्यो क्रिडभित्र परमेश्वर प्रकट भएको हुन्छ। अनि त्यसै कारण शब्दमा यो वाक्यमा सेन्टेन्समा अनुच्छेदमा हामीहरू प्रभु यीशु ख्रीष्टले पिता परमेश्वरले प्रभु यीशु ख्रीष्टद्वारा पवित्र आत्माद्वारा अनि मण्डलीद्वारा प्रकट गरेको रहस्य हामी पाउँछौँ। त्यसै कारण क्रिड इज भेरी इम्पोर्टेन्ट। त्यसै कारण क्रिड चाहिँ हामीले हामीहरूको क्याटेकिजममा फर्स्ट सिक्ने कुरा नै थियो। पिता पुत्र पवित्र आत्मा त्यो चिन्ह बनाउन सिकेपछि बप्तिस्माको लागि तयार हुने प्रत्येक व्यक्तिले क्रिड सिकेकै हुन्छ। नानी बालकलाई ब्याप्टिजम दिँदा आमा बाबुले अनि मण्डलीले क्रिड भन्छ कि भन्दैन भन्नुहोस् त? तपाईँ र मैले
नानीहरूको ब्याप्टिजममा भन्छौँ कि भन्दैनौँ? भन्छौँ। किनभने हामी यो भन्दैछ यो चाहिँ साइन मात्र होइन, एउटा सिम्बल हो। यसमा परमेश्वरको रहस्य पूर्णतया प्रकट भएको हुन्छ। हामीले विश्वास प्रकट प्रथमपल्ट बप्तिस्माको समयमा गर्छौँ। पिता अनि पुत्रले पवित्र आत्माको नाममा बप्तिस्मा लिन्छ। यसैले यी एक परमेश्वरप्रतिको विश्वास हामीहरू यसै प्रथमपल्ट प्रकट गर्दछौँ अनि प्रकटन हुँदछ। धर्मसारलाई, प्रेरितहरूको धर्मसारलाई विशेष गरेर अब एकछिनमा बताउँछु। यो धर्मसार अरू ट्रेडिसनबाट पनि आएको छ, तर आज हामीहरू प्रेरितहरूको धर्मसारको विषयमा विशेष चर्चा गरिरहेका छौँ। किनभने प्रेरितहरूको धर्मसार चाहिँ हामीहरूको बिचमा एकदमै प्रचलित रहेको छ। प्रेरितहरूको धर्मसारलाई 3 भागमा बाँडिएको छ अथवा अध्यायमा, एक च्याप्टरमा बाँडेर राखेको छ। पहिलो भागमा प्रथम ईश्वरीय व्यक्ति तथा उहाँले गर्नुभएका सबै चमत्कारपूर्ण सृष्टिका विषयमा हामीलाई बताएको छ। गड एन्ड हिज क्रिएसन, अनि उहाँले के गर्नुभयो अनि परमेश्वरले आफ्नो प्रेम कसरी सृष्टिद्वारा यो संसारको सृष्टिमा प्रकट गर्नुभएको छ, त्यो रहस्य हामीले 2-3 सेन्टेन्समा हामीले प्रकट गर्छौँ। दोस्रो भागमा दोस्रो ईश्वरीय व्यक्तिले, सेकेन्ड डिभाइन पर्सनले व्यक्तिले ल्याउनु भएको मुक्तिको बारेमा यो हाम्रो क्रिड अथवा प्रेरितहरूको धर्मसार बोल्दछ। तेस्रो भागमा त्रिएक परमेश्वरको तेस्रो व्यक्ति गॉड द होली स्पिरिट हाम्रो सुरुवात और पवित्रताको मुहानको विषयमा चर्चा गरिएको छ। यी 3 अध्यायहरू हाम्रो बप्तिस्माका मोहनहरू हुन्। गॉड द फादर, गॉड द सन, गॉड द होली स्पिरिटको रहस्य यो जस प्रकारले प्रकट भएको कारण अनि यसमा हामीले गहिरो विश्वास राखेको कारण अनि हाम्रो ख्रिस्टियन जीवनकै आधार यी रहेको कारण हामीहरू बप्तिस्माको बेलामा आफ्नै बप्तिस्माको बेला ठुला छ भने सानोहरूको निम्ति हामीहरूले एउटा साक्षीको रूपमा एउटा सपोर्ट दिँदै आमा बाबुले मण्डलीले बोल्दै ल्याएका छौँ। ऐतिहासिक रूपमा विश्वासको साङ्केतिक चिन्ह त्यो धर्मसार र क्रिड धेरै थियो। प्रेरित र आदिम मण्डलीमा किकुन्के अथवा अथानसियसको धर्मसार भनेर एउटा धर्मसार निकालिएको थियो। टोलेडो, ल्याटरन, लियोन्स अनि ट्रेन्ट जस्ता क्रिस्तीय महासभामा तयार भएका क्रिडहरू पनि मण्डलीलाई दिएको थियो। विदेश दामासी अथवा पोप पल छैटौँले दिनुभएको परमेश्वरका मानिसहरूको धर्मसार भनेर क्रिड अफ द पिपल अफ गड भनेर एउटा क्रिड दिएको थियो। भए पनि बहुचर्चित चाहिँ 2वटा क्रिड हामीहरूले देख्दै आएका छौँ अनि अहिलेको नयाँ मिसलमा 2टै प्रिन्ट भएको छ। पुरानो मिसलमा मिसा बलिदानमा चलाउने किताबमा थिएन, अहिले चाहिँ 2टै प्रेरित धर्मसार अनि दोस्रो चाहिँ नेसाको नाइसियन क्रिड भन्छ 2टै राखिएको छ। बहुचर्चित चाहिँ प्रेरितको धर्मसार रहेको छ। यो पौराणिक रोमन मण्डलीको बप्तिस्माको समयमा प्रयोग गरिने विश्वासको साङ्केतिक चिन्ह मानिन्छ। त्यो चाहिँ रोमन चर्चबाट अनि छोटकरीमा दिएको यो जुन चाहिँ क्रिड छ त्यो चाहिँ तपाईँ र मैले सजिलैसँग बोल्दै आएको दोहोऱ्याउँदै आएको यो साङ्केतिक विश्वासको साङ्केतिक चिन्ह मानिन्छ। अर्को बहुचर्चित धर्मसार चाहिँ 325 अनि 381 को प्रथम 2 एक्युमेनिकल महासभा उपज हो, जसलाई नाइसियन क्रिड अथवा नेसाका धर्मसार अथवा फादर पियस मार्कुसको अनुवाद अनुसार नेसेया कन्स्टान्टिनोपलिटानको विश्वास प्रकटन तथा अथवा धर्मसार भनिन्छ। 2टै हाम्रोमा चाहिँ नेसाको धर्मसार चाहिँ लामो अनि बृहत रूपमा डिस्क्रिप्टिभ
यसले विवरण अलिक गहिरो अनि बृहत रूपमा दिएको एउटा हाम्रो क्रिड छ। त्यो दुईटै हामीलाई अप्सन दिएको छ यो नयाँ मिसनमा। क्याथोलिक मण्डलीले प्रेरित धर्मसारलाई सबैभन्दा पुरानो औ संक्षिप्त रोमीय धर्म शिक्षाको साथ मानिलिन्छ। प्रष्ट औ पूर्ण विवरण यसमा पाइने हुनाले नाइसियन क्रिड अथवा नेसाको धर्मसारलाई बारम्बार प्रयोग गर्दै हामीले यो छोटकरीमा दिएको प्रेरितहरूको धर्मसारलाई क्रिडलाई दोहोऱ्याउँछौँ। जब जब हामीलाई बुझ्नुको लागि अलिकति त्यसको रहस्य गहिरोसम्म जान्नुको लागि हामीलाई दरकार पर्छ, इच्छा हुन्छ, हामी नाइसियन क्रिड अथवा नेसा कन्स्टान्टिनोपल लिदानको यो जुन चाहिँ विश्वास प्रकटन छ त्यो दोहोऱ्याउने गर्छौँ। जब हामी विश्वाससँग धर्मसार हुन्छौँ, हामी परमेश्वर पिता अनि पुत्र अनि पवित्र आत्मा सम्पूर्ण मण्डलीको सङ्गतिमा प्रवेश गर्छौँ। यो चाहिँ हाम्रो रहस्य हामीले बुझ्नु पटक्क भन्नु त राम्रो हो, अघि कसैले पटक्क भन्छौँ, तर त्यसको अर्थ बुझ्नु अति नै अनिवार्य छ। पिता पुत्र पवित्र आत्मा अनि यो त्रित्रिक परमेश्वरले सम्पूर्ण मण्डलीद्वारा प्रकट गरेको रहस्यमा मात्र हामी प्रवेश गर्दैनौँ, तर तृतीय परमेश्वरको रहस्य सँगसँगै मण्डलीको पूर्ण सङ्गतिमा हामी प्रवेश गर्छौँ जब जब हामी क्रिड भन्छौँ, जब जब हामीहरू यो प्रेरित धर्मसार भन्छौँ। त्यस कारण हामीहरू मिसाको प्रत्येकपल्ट आफ्टर होमिली हामीहरू यो प्रेरित धर्मसार भन्छौँ। रोजरी सुरु गर्नु अगाडि धर्मसार भन्छौँ। कोही कन्फेसर्सले हामीहरू अलिकति विश्वासमा अलिकति ढलपल पायो भने कन्फेसर्सले पापको पेनेन्सको लागि के भन्छन्, गएर तपाईँले 2 पल्ट अथवा 3 पल्ट वा 10 पल्ट वा 20 पल्ट क्रिड दोहोऱ्याउनु भन्नुहुन्छ, विश्वाससँग दोहोऱ्याउनु भन्छ। किनभने त्यो रहस्य नबुझेको कारण हामीहरू धेरैपल्ट हामीहरू आफै भड्केका हुन्छौँ। त्रिएक परमेश्वर र मण्डलीको विश्वासमा हामी जीवित रहन्छौँ अनि प्रत्येकपल्ट यसरी हामीले यो धर्मसार दोहोऱ्याउँदाखेरि त्रिएक परमेश्वर अनि मण्डलीको सङ्गतिमा आफैलाई पाउँछौँ। परमेश्वर सबै थोकको सुरु अनि अन्त भएको कारण हाम्रो विश्वास प्रकटन परमेश्वरप्रति हाम्रो विश्वासबाट आरम्भ भएको पाउँछौँ। हामीले यो यसमा हामीले देख्छौँ अनि यो ट्रान्सलेट पनि भएको छ नेपाली जस्तो, आई बिलिभ इन गड द फादर अलमाइटी क्रिएटर अफ हेभन एन्ड अर्थ भन्नुभयो बाइबल। म विश्वास गर्छु परमेश्वरमाथि जसले के गर्नुभयो, प्रेरितहरूको धर्मशालाको पहिलो सेन्टेन्स भन्नुहोस् त, म विश्वास गर्दछु स्वर्ग अनि पृथ्वीका सृष्टिकर्ता सर्वशक्तिमान परमेश्वर। त्यो चाहिँ हाम्रो बिगिनिङ हो। किन बिगिनिङ? यो अति मौलिक स्वीकृति हो, यो फन्डामेन्टल एक्सेप्टेन्स विश्वासको। तपाईँ र मेरो विश्वासको एउटा के भन्छ फन्डामेन्टल एक्सेप्टेन्स चाहिँ यो। तपाईँ र मैले एक्सेप्ट गर्दैछौँ परमेश्वर हुनुहुन्छ, देयर इज गड भनेर तपाईँ र मैले एक्सेप्ट गर्दैछौँ। अनि यही गड, यही परमेश्वरले सृष्टि गर्नुभएको स्वर्ग अनि पृथ्वीको भनेर भन्नुको मतलब तपाईँ र मेरो सर्वस्व सुरु अनि अन्त परमेश्वर हुनुहुन्छ भनेर हामीले कायम गर्दैछौँ। त्यसै कारण यो असाधारण प्रार्थना होइन। तपाईँ र मैले एउटा प्रोफेसन अफ फेथ जब गर्दैछौँ अनि यो भन्दैछौँ भने परमेश्वरलाई बाई डिफल्ट अब हाम्रो रेसिटेसन अफ दिस प्रेयर हामीले परमेश्वरलाई स्वीकार गरिसकेका हुन्छौँ। परमेश्वरप्रति विश्वास गर्नुको अर्थ हुन्छ उहाँको शक्ति अनि कार्यमाथि विश्वास गर्नु। यसरी हामी प्रेरितहरूको धर्मशालाको प्रथम अनुच्छेदमै स्वीकार गर्छौँ, म विश्वास गर्छु स्वर्ग अनि पृथ्वीका सृष्टिकर्ता सर्वशक्तिमान पिता परमेश्वरमा। यसैले मेरो विश्वास, तपाईँको विश्वास र हाम्रो विश्वास अडेको छ एक प्रेमी सृष्टिकर्ता
परमेश्वरमा, जसले आफैलाई पुत्र परमेश्वर यीशुमा प्रकट गर्नुभयो मुक्तिदाताको रूपमा, पवित्रीकरण ल्याउने पवित्र आत्मा परमेश्वरको रूपमा परमेश्वरले आफूलाई प्रकट गर्नुभयो। जब म प्रेरित धर्मसार बन्छु, म यही सत्य दोहोऱ्याउँछु अनि दोहोऱ्याइरहेको हुन्छु। अनि जब जब म विश्वाससँग यो प्रेरित धर्मसार प्रकट गर्छु, म विश्वासमा कमजोर रहेको मेरा मित्रहरूलाई, मण्डलीका सदस्यलाई, छोराछोरीलाई, हुनसक्छ माता पितालाई, हुनसक्छ फादर सिस्टरहरूलाई विश्वासको आज्ञाकारितामा निम्तो लिइरहेको हुन्छु। तपाईँलाई मैले क्रिट भन्दाखेरि त्यो गरिरहेको हुन्छु। आफैलाई पनि मैले कमिटमेन्ट दिइरहेका हुन्छु, परमेश्वरको अगाडि कमिटमेन्ट दिइरहेका हुन्छु। अनि मैले अरूलाई इन्भिटेसन दिइरहेको हुन्छु। यो चाहिँ हो जीवनको रहस्य, यो हो प्रकट भएको रहस्य। यसमा फर्क, तिमी विश्वासको आज्ञाकारितामा फर्क भनेर इन्भिटेसन दिइरहेका हुन्छौँ। त्यसै कारण यसलाई हामीले विश्वाससँग यसलाई हामीले बुझेर यसलाई गहिरेर हामीले प्रकट गर्नु पर्दछ। हाम्रो विश्वास त्रिएक परमेश्वरमा रहेको कारण त्रिएक परमेश्वरको प्रत्येक व्यक्तिबाट प्रकट भएका रहस्यहरूमा पनि मेरो विश्वास, हाम्रो विश्वास हामीले प्रकट गरिरहेका हुन्छौँ। मेरो, तपाईँको, हाम्रो विश्वास त्रिएक परमेश्वरमा के छ त्यो हामीले प्रकट गरिरहेका हुन्छौँ। प्रभु यीशुको जीवनद्वारा प्रकट भएको देहधारण, दुःख, मृत्यु औ बहुउत्थानको रहस्यमा पनि हामी विश्वास गरिरहेका हुन्छौँ। अनि त्यो विश्वासको आज्ञाकारितामा एकाअर्कालाई निमन्त्रणा दिइरहेका हुन्छौँ। त्रिएक परमेश्वरको तेस्रो व्यक्तिद्वारा प्रकट भएको रहस्यमा विश्वास गरेको कारण हामी भन्न सक्छौँ, म पवित्र काथोलिक मण्डलीमा विश्वास गर्छु, यसको शिक्षामाथि विश्वास गर्छु, म विश्वास गर्छु सन्तहरूको सङ्गतिमा भनेर हामीले प्रकट गरिरहेका हुन्छौँ। हामीले प्रकट गरिरहेका हुन्छौँ जब हामीले भन्छौँ म विश्वास गर्छु सन्तहरूको सङ्गतिमा। हामीले तीनवटा रहस्यको विषयमा हामीले एकाअर्कालाई बताइरहेका हुन्छौँ। एउटा हो सन्तहरूको सङ्गतिमा विश्वास गर्नुको एउटा अर्थ हुन्छ, हामी विश्वास गर्छौँ कि यहाँ जिरहेका तपाईँ र म हामीहरू पिलग्रिम बिलिभर्स, पिलग्रिम के हुन्छ, विश्वासीहरू हामीहरू हौँ। दोस्रो चाहिँ हामीहरूले घोषणा गरिरहेका हुन्छौँ, जतिजना हामीदेखि बिछोडिएर शरीरमा बिछोडिएर गएका छन्, जसले पूर्णतया आफ्नो जीवनको त्यो पुरस्कार पाएका छैनन्, जसलाई हामीले चल्ती भाषामा भन्छौँ शोधार्थीमा परेका हुन्छन्, उनीहरूले पनि परमेश्वरको यो रहस्यमा प्रवेश गरेर मुक्ति पाउँछन् भनेर हामी घोषणा गरिरहेका हुन्छौँ। अनि तेस्रो चाहिँ सन्तहरूको सङ्गतिमा विश्वास गर्नुको अर्थ हुन्छ, हामीहरू एक दिन यी सबै बन्धनहरूबाट मुक्त भएर पूर्णतया परमेश्वरको जीवन रहस्यमा, परमेश्वरको सङ्गतिमा हामीहरू प्रवेश गरेका हुन्छौँ भनेर प्रकट गरिरहेका हुन्छौँ। आउनुहोस् यी वाक्यहरूले, यी शब्दहरूले, यी अनुच्छेदहरूले प्रकट गरेका हाम्रो विश्वासको रहस्यको विषयमा छोटकरीमा हामीले सुन्यौँ। यसमाथि हामी मनन चिन्तन गर्छौँ। आजदेखि उसो जब हामीहरू अरूलाई क्याटेकिजम सिकाउँछौँ अनि क्रिट सिकाउँछौँ, हामीहरूले एकअर्कालाई यो रहस्यमा आकर्षित गर्दै यो रहस्यमा अगाडि बढाउँदै लैजाने कोसिस गरेछौँ। आज हामीहरू यो वचन यो बाँटिसकेका छौँ। अब हामी सबै उठेर एकपल्ट विश्वासको यो प्रकटन पूर्णतया विश्वाससँग पूर्णतया अनुभव गर्दै हामी एकसाथ भन्नेछौँ। हामीहरू प्रेरितहरूको धर्मसाथ अब हामी एकसाथ हामी प्रकट गर्नेछौँ।
प्रेरितहरूको धर्मशालामा छ, नैसियाको प्रेरित होइन। म विश्वास गर्छु स्वर्ग अनि पृथ्वीका सृष्टिकर्ता सर्वशक्तिमान पिता परमेश्वरमा अनि उहाँका एकमात्र पुत्र हाम्रो प्रभु यीशु ख्रीष्टमा उहाँ पवित्र आत्माद्वारा गर्भधारित हुनुभयो, कन्या मरियमबाट जन्मनुभयो, पन्तियस पिलातसको समयमा दुःख भोग्नुभयो, क्रुसियाइनुभयो, मर्नुभयो अनि दफन हुनुभयो। उहाँ अधोलोकमा ओर्लनुभयो, तेस्रो दिन मृत्युबाट उहाँ पुनरुत्थित हुनुभयो, स्वर्गमा उत्रनुभयो अनि सर्वशक्तिमान पिता परमेश्वरको दायाँमा विराजित हुनुहुन्छ। त्यहाँबाट जीवित र मृतकहरूको न्याय गर्न उहाँ फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामा, पवित्र क्याथोलिक धर्म मण्डलीमा, सन्तहरूको सङ्गतिमा, पापको क्षमामा, देहको पुनरुत्थानमा अनि अनन्त जीवनमा। आमेन। बस्नुहोस्। सानी मनको प्रार्थना गर्छु। दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। दृश्य अदृश्य कुराहरूलाई प्रयोग गरे तपाईँले आफ्नो जीवन रहस्य, आफ्नो प्रेम रहस्य, आफ्नो मुक्ति रहस्य तपाईँले हामीलाई प्रकट गरिरहनुहुन्छ। आजको यो साँझमा प्रेम धर्मशालामाथि मनन चिन्तन गर्दै तपाईँले दिनुभएको प्रकटन विषयमा केही मनन चिन्तन गर्न सक्यौँ, त्यसको लागि हामी धन्यवाद दिन्छौँ। तपाईँले दिनुभएको जीवनदानको लागि धन्यवाद दिन्छौँ। तपाईँले दिनुभएको विश्वासदानको लागि धन्यवाद दिन्छौँ। तपाईँले दिनुभएको बोलानको लागि धन्यवाद दिन्छौँ। तपाईँले दिनुभएको यो मण्डलीको लागि धन्यवाद दिन्छौँ। तपाईँले दिनुभएको यस समयको लागि धन्यवाद दिन्छौँ। तपाईँको प्रकटन निरन्तर हाम्रो अघि रहिरहन्छ भन्ने हामी विश्वास गर्छौँ। तपाईँले आजको दिनमा विश्वासको आधिकारितामा निम्ति दिनुभएको छ। यस मण्डलीका प्रत्येक सदस्यलाई, उपस्थित अनुपस्थित प्रत्येकलाई तपाईँले विश्वासको आधिकारितामा निम्ति दिनुभएको छ। तपाईँले अब्राहमलाई दिनुभएको निम्तो, सारालाई दिनुभएको निम्तो, तपाईँले मरियालाई दिनुभएको निम्तो, एलिजाबेथलाई दिनुभएको निम्तो, सन्तलाई दिनुभएको, गुरुहरूलाई दिनुभएको, शिक्षकहरूलाई, प्रवक्तालाई दिनुभएको निम्तो आजको दिनमा हामी तुच्छ छोराछोरीलाई पनि दिइरहनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको यो निम्तोको लागि, विश्वासको आधिकारितामा जिउनको निम्ति तपाईँले दिनुभएको यो प्रेम धर्मशालालाई सुरुवात गरी तपाईँले नै बोल्नुभएको वचनहरू, तपाईँबाट आएको आवाज हृदयमा सुन्नुको निम्ति अनि यसलाई प्रत्युत्तरको रूपमा आफ्नो जीवनलाई आधिकारितामा अघि बढाउनको लागि चाहिएको कृपा प्रदान गर्नुहोस्। हामी यो गीत चढाइरहेका छौँ तपाईँको पवित्र नाममा। अनुसार अब आफ्नो विश्वासको धर्मशालाको विषयमा आधार हामीलाई अति रोचकीय तरिकाले विश्वास प्रार्थना पाइन्छ। पुरानो नियममा अब्राहमदेखि लिएर नयाँ नियममा विशेष गरी आत्मलाई विश्वासको प्रकटन अनि प्रेरितहरूले गरेको विश्वासको प्रकटन साथसाथै हामीलाई उहाँले सिकाउनुको निम्ति प्रेरितहरू आएर जो प्रेरितहरूका धर्मसार उहाँले रचना गरे अनि हामी समक्ष राखे। छोटो रूपमा, संक्षिप्त रूपमा हामी जे पनि भन्दछौँ एक शब्दमा हामीले हाम्रो विश्वास प्रकट गरेको हुन्छौँ भनेर हामीलाई अति तरिकाले बुझाइदिनु भयो। त्यसको निम्ति म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र अहिले भने हाम्रो युथ प्रेसिडेन्ट श्वेता आएर उहाँलाई अभिवादन पत्र प्रदान गर्ने अनुरोध गर्दछु। त्यसको बादमा हाम्रो समाजका शेर्पा आएर धन्यवादको शब्द राखिदिने अनुरोध गर्दछु। प्यारिसको तर्फबाट
Father for his wonderful talk on the creed. We, the youths, have prepared a small and a short felicitation letter which I would like to read for you all. St. Paul's Youth, St. Paul's the Apostle Church, Kushion, dated March 6, 2021. Dear Father Samuel, having had our inner spirit abated and our hopes unfulfilled amidst the trying times, whence death and fear triumphs, when a pandemic has overtaken the human civilization, the only answer we received from God was silence. Little did the anxious spirits of us youths abide with the silence of Christ. Only then was the deafening loudness of silence broken, when you enunciated those words of wisdom on the novena of grace to St. Francis Xavier. Truly, you were standing in personal Christi at the little. The hearts of us youths were pierced the moment a few chosen words departed from your lips. The words being most amiable and most loving, St. Francis Xavier. How shall our amorous gratitude towards you be expressed, we know not. We can only offer you our unblemished love and only pray that this love is agape. Thy beloved youths, undersigned Sweta Veronica Chetri, President, Christopher Majumdar, Secretary. Thank you, and now I would like to welcome a member of our youth to come and hand over this felicitation letter to our dear Father.
स्वर्गबाट रोटी वर्षाउनु भयो। तपाईले वास्तव संस्कारमा आफ्नो दुःखको सम्झना हामीलाई छोडिराख्नु भयो। हामीले तपाईको पवित्र शरीर र रगतको रहस्य यसरी मान्न पाऊँ कि तपाईको मुक्ति कार्यको फल नित्य प्राप्त गर्न सकौँ, जो जिउन अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म। ईश्वरीय प्रशंसा धन्योस् ईश्वर, धन्योस् उहाँको पवित्र नाम, धन्योस् यीशु ख्रीष्ट साँचो ईश्वर अनि साँचो मानिस, धन्योस् यीशुको नाम, धन्योस् उहाँको पवित्र हृदय, धन्योस् उहाँको अमूल्य रगत, अति पवित्र संस्कारमा यीशु, धन्योस् पवित्र आत्मा सान्त्वनादाता ईश्वर, धन्योस् ईश्वर की माता अति पवित्र मरिया, धन्योस् उहाँको निष्कलङ्क अनि पवित्र गर्भधारण, धन्योस् उहाँको प्रतापी स्वर्ग उठान, धन्योस् कन्या अनि माता मरियाको नाम, धन्योस् उहाँको अति शुद्ध स्वामी धर्मी जोसेफ, धन्योस् उहाँका दूतहरू अनि धर्मीहरूमा ईश्वर, संत फ्रांसिस जेवियर का बिना प्रार्थना। हे अति प्रिय फ्रांसिस जेवियर, म तपाईसित एक मनचित्त भई प्रतापी परमेश्वरको आराधना गर्दछु। यस जीवनमा तपाईले उहाँबाट यसका आश्चर्य कृपादान अनि स्वर्गमा यस्तो महिमा पाउनु भएकोमा म हर्ष मान्दछु अनि उनी ईश्वरलाई धन्यवाद चढाउँदछु। ईश्वरको सामु शक्तिशाली भई तपाईले मेरो खातिर शुद्ध जीवन अनि पवित्र मरणको कृपा मागिदिनुहोस्। आज तपाईको सामु म यो विशेष अर्जी चढाउँदछु।
कृपादान तपाईले मलाई दिलाइदिनुहुन्छ भनी म पुरा आशा राख्दछु र मैले मागेको कृपादानबाट तपाईँ ईश्वरको बढाई या मेरो आफ्नो भलाइ नहुने भए परमेश्वरको गुप्त विचार अनुसार उहाँलाई म